नमस्कार सबैजनालाई। आज मैले एनल फिस्टुला एनल फिसरको बारेमा कुरा गर्दैछु। मैले हेमोरोइड्सको बारेमा पोस्ट गरिसकेको छु। मलाई थाहा छ एनल फिसर र एनल फिस्टुलाको बारेमा कुरा गर्दाखेरि हेमोरोइड्स अथवा पाइल्स पाइल्स भनेर पनि बुझिन्छ नेपालमा। पाइल्सको बारेमा पोस्ट गरिसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने मेरो यो पेजको भिडियो सेक्सनमा छ नि, त्यहाँ कन्स्टिपेसनको बारेमा राखेको छु। कन्स्टिपेसनको बारेमा पनि हेर्नु होला। र कन्स्टिपेसनको बारेमा पनि आज मैले हल्का कुरा गर्नुपर्ने हुन्छ एनल फिसरको बारेमा कुरा गर्दाखेरि। ओके, सधैँ चाहिँ आज पनि मैले पिक्चर लिएर आएको छु। एक दुई सेकेन्ड कुर्छु, थप अरूलाई पनि जोइन हुने चान्स दिन्छु। मलाई थाहा छ मेरो यो लाइभ केही सेकेन्ड अगाडि हुन्छ, तपाईँहरूले देख्नुभन्दा अगाडि पिक्चर देखाउँछु सधैँ चाहिँ। यदि तपाईँले यो मैले देखाउँदाखेरि कमेन्ट कार्डले देख्नु भएको छैन भने राइटतिर स्वाइप गर्नुहोस्, प्रष्टसँग देखिन्छ। ओके, यो गुरुद्वारको चित्र हो। यसरी चट्ट काटेको बाँसलाई बिचबाट च्वाट्ट काटेर आधा खपेर आस्ते गरेर आधा चट्ट काटेको है। यसमा यसरी यो छालामा भित्री म्युकस लेयरमा है, मिकोसामा च्यात्तिने, त्यही हो फिसर भनेको। फिसर भनेको च्यात्तिने, धाँजा फाट्ने है। फिसर भनेको अब जमिनमा धाँजा फाट्ने नि होइन, फिसर ल्यान्ड फिसर भने भयो। सिम्पल बुझ्ने भाषामा च्यात्तिएको। ओके, कारणहरू हुन्छन्, म कारण बताउँछु। सबैको त च्यात्तिँदैन, सबैलाई एनल फिसर हुँदैन है। कसैलाई हुन्छ, किन हुन्छ भन्ने कुरा पनि म कुरा गर्छु। अलि सामान्य पिक्चर म देखाउन खोजिरहेको छु। मैले थप अरूलाई पनि जोइन हुन दिने मौका दिन्छु, त्यही भएर म स्लो गरिरहेको छु अहिले। एकछिनमा म फास्ट हुन्छु। अगेन तपाईँले देख्नु भएको छैन भने राइटतिर स्वाइप गर्नुहोस्। र यो पिक्चरमा एउटा कुरो पनि ध्यान दिनुहोस्, यो गुरुद्वारको अन्तिमतिर अवस्था हो। यो त बाहिरपट्टि भइहाल्यो होइन। दुईवटा मसल लेयर छन् यहाँ। एउटा यो भित्री लेयर छ यो, अनि यो बाहिरी लेयर छ। एकतिर साइडमा देखाउँछु, यो भित्री लेयर छ र यो बाहिरी लेयर छ। त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। दुई किसिमको मसल लेयर हुन्छ र यसको प्रयोग पनि फरक फरक छ। जस्तै यो भित्री लेयर अलि पातलो छ, यो लेयर। यो बाहिर अलि बाक्लो छ, थिक छ है। त्यसरी याद गर्नुहोस्। यो भित्री लेयर चाहिँ इन्भोलुन्टरी हो। इन्भोलुन्टरी भनेको हाम्रो दिमागले कन्ट्रोल गर्न नसक्ने। जस्तै दिशा आउन लाग्यो भने यो मसल हामीले केही गर्न सक्दैनौँ। हामीले यता बाहिरको मसल अलिकति स्क्विज गर्ने हो। रेस्टरुम जानु पर्यो, शौचालय जानु पर्यो, झट्टै जान पाएको छैन भने स्क्विज गर्ने मसल हामीले जुन मेहनत गर्छौँ नि, यो बाहिरीपट्टिको चाहिँ हो है, आउटर हो। र भित्रीपट्टिको चाहिँ इन्टरनल, यो चाहिँ इन्भोलुन्टरी हुन्छ, आफ्नो शरीरले आफै गरेको हुन्छ। र यो भित्रीको मसल कहिले काममा आउँछ भने जब हामी रेस्टमा हुन्छौँ है। रेस्ट हुँदाखेरि किन चाहियो त नि, किन प्रयोगमा भन्नु पर्यो त नि भन्ने सोध प्रश्न सुन्नु होला। याद गर्नुहोस्, मैले हुन त सबै इन्टेस्टाइनको आन्द्राको मैले चित्र राखेको छैन होला आज मैले। तपाईँको यो खाएपछि जुन पछि जान्छ, यो दिशा हुँदा अन्तिममा आइपुग्छ, पेटमा धेरै कुराहरू हुन्छ। यदि यो भित्रको यो स्पिन्चर यो स्पिन्चर भन्न आयो मलाई, स्पिन्चर त हो तर इन्टरनल स्पिन्चर ले काम नगर्दो हो त, रेस्ट भएको बेलामा अथवा सुतेको बेलामा टाइट हुने काम गर्छ, नहुँदो हो त तपाईँको दिशा सरल गइरहेको हुन्थ्यो है। त्यही भएर पनि त्यो टाइट हुन जरुरी छ। ओके, बुझ्नुभएको छ। इन्टरनल यो जानु जरुरी छ, किनकि पछि उपचारको लागि विधिमा यो सम्झिनु पर्ने हुन्छ। ओके, यो भित्रको इन्टरनल चाहिँ आफै इन्भोलुन्टरी, शरीरले आफै कन्ट्र्याक्ट गर्छ। यदि त्यो नहुँदो हो त सल्ल सल्ल जान्थ्यो, तपाईँकोसम्म केही रहन्थेन, तपाईँको पाउच लगाएर हिँड्नु पर्थ्यो है। बाहिरको जुन मसल छ, बाहिरको मसल चाहिँ हामीले कन्ट्रोल गर्ने हो। ओके, त्यति बुझ्नुहोस्। त्यो बुझाउनु एकदमै जरुरी छ। त्यति त्यो बुझाउन सकिनँ भने मैले अरू बुझाएको तपाईँले बुझ्नुहुन्न, खास गरी उपचार विधिको कुरा गर्दा। ओके, इन्भोलुन्टरी इन्टरनल र एक्सटर्नल मसल भने मैले होइन। अब म एनल फिसरको बारेमा सुरु गर्छु। ओके, अघि भने चाहिँ यो म्युकोसा हुन्छ, भित्री लेयर यो है, त्यहाँ च्यात्तिने हो, त्यसलाई फिसर हो, अङ्ग्रेजीमा फिसर भन्छ। एनल भनेको यो एरियालाई एनल भयो, गुरुद्वार एरियालाई होइन।
अब छक्कै च्यातिएको यो अक्युट हो, भर्खरै भएको जस्तो मानिन्छ, रातो छ होइन, यो चित्र हो तै पनि देखाउन खोजेको, यसलाई अक्युट भर्खरै भएको भन्ने मानियो यसलाई। अब तपाईँलाई समस्या छ भने तपाईँलाई थाहा छ एकदमै दुख्छ। हेमोराइड चाहिँ यसको दुखाइमा एउटा फरक छ, हुन त हेमोराइड फरकै भइहाल्यो। हेमोराइड्सको के हुन्छ भन्दाखेरि दिशा गर्ने बेलामा जुन चाहिँ तपाईँ दिशा बस्नुहुन्छ त्यो बेलामा दुख्छ, र दिशा गयो भने यु बी फाइन, तपाईँलाई दुख्दैन। अब सन्चो भयो एकैछिन थोरै दुख्ला है, अलिकति, तर 15-20 मिनट पछि तपाईँ रिलिभ हुनुहुन्छ, तपाईँलाई दुख्दैन। तर यो समस्या नि कसै कसैलाई घन्टौसम्म दुख्छ, किनकि यो च्यातिएको छ नि त, यो च्यातिएको छ नि त है। यो त तपाईँ याद गर्नुहोस् त, यतातिर हात काटेर केही अरू कुरा पार्दा कस्तो हुन्छ, दुखिरहन्छ, झन् झन् दुख्छ नि, यस्तो दुख्छ। र यो पेक्टिनेट यो लाइन छ एउटा, यो लाइनभन्दा माथि च्यातिएको भए चाहिँ दुख्दैन है, हुन त एनाल फिसरको नै गनिँदैन होला अहिले माथि त होइन। यो तलपट्टि हाम्रो यो सेन्स गर्ने, हाम्रो शरीरले सेन्स गर्ने त्यो सेन्सरी रिसेप्टर्सहरू हुन्छ यहाँ, अनि दुख्ने हो यो है, यो एरियामा। याद गर्नुहोस् त, तपाईँले खाँदाखेरि अलिअलि बिजाउँछ यहाँ, अनि घाँटीबाट तल गएपछि तपाईँलाई थाहै हुँदैन है, कता गयो, यो आन्द्रामा माथि गयो, तल ओर्लियो, यता गयो उताको, तपाईँलाई केही पनि थाहा हुँदैन। अनलेस अब अल्सरै छ भने त अलि भित्र छेन्नी भएर अरू छुट्टै कुरा भयो है, ग्यास नै छ अरू केही छैन, एकदम टाइट भयो छुट्टै, तर तपाईँलाई थाहा हुँदैन, यहीँ हो भने थाहा हुँदैन। एकपल्ट बाहिर आउने बेलामा तपाईँलाई यहाँ आएपछि मात्रै पोल्छ, दुख्छ तल आएपछि मात्रै, किन यहाँ तर सेन्सरी हो, त्यो सेन्स गर्ने त्यो रिसेप्टरहरू हुन्छ। कतिको बुझाउन सकेँ? ओके, लक्षणहरूमा अगेन यो रगत आउने, अब यो त भित्री हो, तपाईँले त भित्री देख्नुहुन्न, तपाईँले भित्रमा दुख्या छ, आफैले हेर्नु मिल्दैन, अनि अरूलाई देखाउनु पनि भएन होइन। रगत आउँछ, थोरै आउँछ, कसैको रातो आउँछ है, खैरोहरू त्यस्तो त्यस्तो होइन, खैरोहरू छ भने रगत अलिक माथि नै ब्लिडिङ भएको है, यहीँ भर्खर ब्लिडिङ चाहिँ रातै हुन्छ कि। ओके, धेरै नहोला, थोरै होला, यदि टिस्यु पेपरले पुस्नुहुन्छ भने त्यहाँ रातो हुन्छ, अथवा दिशामा थोरै देख्नु होला कहिले होइन, कहिले नदेख्नु होला, किनकि थोरै हुन्छ कहिलेकाहीँ, कहिले धेरै नै हुनसक्छ। ओके, यो समस्या बच्चा बच्चीलाई पनि हुन्छ। हेमोराइड्समा यो पनि फरक छ, हेमोराइड्स कहिले पनि मैले आजसम्म सुनेको छैन, अब 100% त भन्दिनँ, बच्चा बच्चीलाई हेमोराइड्स हुँदैन। यदि मैले हेमोराइड्स भएको भिडियो तपाईँले हेर्नु भएको छ भने तपाईँले बुझिसक्नु भएको छ है। यो समस्या बच्चा बच्चीलाई नै हुन्छ, यदि ठुलो नच्यातिएला, सानो भए पनि, अथवा यस्तै समस्या, यदि एक खालको समस्या 2-4 वर्ष 4-5 वर्ष बच्चा बच्चीलाई नै हुन्छ। किन हुन्छ भन्दा अघि मैले भनेको थिएँ, यो मसल यो टाइट हुन्छ भनेको थिएँ, यो मसल अनावश्यक बढी टाइट हुनु त राम्रो काम हो, किनकि दिशाहरू ग्यासहरू जानी भयो, तरल पदार्थ पनि जानी भएन त्यो टाइट हुनाले। तर कसै कसैको है जन्मदेखि नै हुन्छ, कसै कसैको अनावश्यक बढी टाइट भइदिने यो भित्री लेयर, दुवैतिर यो गोलै लेयर हुन्छ है, मैले यो खपेटा आधा काटेको भनिरहेको छु होइन, यो भित्री लेयर चाहिँ यो एक साइडको भित्रको यो टाइट हुने यसको कामै हो, सबैको टाइट हुन्छ आफै रिल्याक्स भएको बेलामा। र कसै कसैको अनावश्यक बढी टाइट हुने, त्यो जन्मदैदेखि त्यस्तो भएको है, त्यस्तो व्यक्तिलाई, त्यस्तो बच्चा बच्चीको कुरा मात्र भने मैले, सानैमा त्यो अब यो टाइट भएपछि त अब दिशा गर्न गाह्रो हुन्छ, अनि बल गर्नुपर्छ बच्चा बच्चीले पनि, अनि उनीहरूलाई च्यातिने सम्भावना रहन्छ। ओके, कुनै अब ठुलो उमेरलाई हुन्छ होइन, सानोमा नै हुन्छ भन्नु खोजेको, तर हेमोराइड सानो हुँदैन। दुखाइ रातो आउने, त्यो बाहेक चाहिँ चिलाउने पनि गर्छ। यो प्रायः यो एरियामा जतिखेर समस्या हुन्छ, फिसर होस् वा हेमोराइड्स होस्, अरू कुनै होस्, यो एरियामा यदि कुनै यो ओपनिङ छ भने चिलाउने पनि अथवा इरिटेट भए जस्तो हुने महसुस हुन्छ, जुनसुकै रोगमा पनि, जुनसुकै समस्यामा पनि, रोग भन्न मैले, यो एरियामा हुने है। अब यो चट्ट यसो देखिएको छ, मैले अर्को पिक्चर पनि छ क्या, म हेर्छु, कुनै अब यो त धेरै समय हुन्छ, कहिलेको आउँछ अनि सन्चो हुन्छ है, के तपाईँले अब दुनियाँ कुरा गर्नुभएको छ होला, तपाईँलाई कसै सन्चो हुन्छ, शरीरले आफैले हिल गर्न प्रयास गर्छ कि। तपाईँलाई याद छ नि, हात काट्यो भने, मेरो यहाँ काटेको थियो, म देखाउन सक्छु रहन्छ, यहाँ हात काट्यो भने 1-2 दिनमै के अरे शरीरले आफै नै चाहिँ हिल गर्न खोज्छ नि, समाधान गर्न खोज्छ नि, जोडिन्छ होइन। मौका दियो भने राम्रो, अब इन्फेक्सन भयो जताततै, हात राम्रोसँग धोएको छैन होइन, जताततै फोहोरमा हात लगाएको छ भने त फेरि इन्फेक्ट हुन्छ, रोग व्याधि लाग्छ, कीटाणुहरूले उर्किन्छ। तर राम्रोसँग क्लिन गरेको छ नि, सफा आफै हिल हुनु खोज्छ नि, त्यसरी नै आफै सन्चो हुने मेहनत
उदिन सेकेन्ड सुरु गर्छ कि समय लाग्ला तर सुरु गर्छ। त्यसलाई हामीले सहयोग गऱ्यो भने कसैको 1-2 हप्तामा सन्चो हुन्छ, कम हुँदै जान्छ, अनि अर्को पटक फेरि च्यातिन्छ, अनि फेरि समस्या आउँछ, रिपिट भइरहेको हुन्छ यो है। यदि यसरी रिपिट भइरहेको छ वा एउटै घाउ लामो समयसम्म राम्रो पूर्ण रूपमा क्लोज भएको छैन, बन्द भएको छैन भने यस्तो यो त भर्खरको भयो होइन, यहाँ लेख्दा पनि अक्युट लेखेको छ। अक्युट भनेको भर्खरै तत्कालकै भनेको बुझिन्छ होइन। यो भर्खरै च्यातिएको, यहाँ रातो देखाउनु पर्थ्यो, पिक्चरमा अलिक राम्रोसँग देखाएको छैन। र यो च्यातिँदै बन्द सन्चाउँदै च्यातिँदै सन्चाउँदै जस्तै खालि कोतारे जस्तै के यो तपाईँ हातमा चाहिँ दिनदिनै उठेर कोतारिरहनु भयो भने कस्तो होला यहाँ। त्यसरी नै यो अलिकति अलि उठेको भएको हुन्छ, कुनै यसो सेन्टिनल पाइल्स हुन्छ, तल तुङरिङ्ग पनि झरेको नि अलिकति छाला पनि अलिकति लथ्रेको जस्तो नि महसुस हुन्छ, तर पाइल्स चाहिँ होइन। यो पाइल्स पनि लेखाएको छ, तर यो रेगुलर पाइल्स हेमोराइड्स भन्न खोजेको होइन, थोरै मात्र, यति ठुलो पनि हुँदैन है, स्किन ट्याग्स पनि भन्छ भने बुझ्नुभयो होला है। हेर्दाखेरि अब भित्र रातो छ भने भर्खरै च्यातिएको र भर्सेस धेरै पहिलादेखि सन्चाउँदै फेरि आउँदै भइरहेकोमा अलिक फरक हुन्छ। ओके, अक्युट र क्रोनिक त्यसैबाट छुट्याइन्छ। अब कारणहरू भन्छु, कारण त अलिकति मैले भनि पनि सकेँ, तपाईँले बुझ्नु पनि होला। एउटा त त्यो यो भित्रको मसल, यो भित्री लेयर अनावश्यक बढी टाइट भइदिने, यो बाहिरी एक्सटर्नल, यो भित्र इन्टर्नल है। त्यो जन्मदेखि नै हुन्छ कसैको, कि पछि गएर हुने कुरा होइन, यो सानैदेखि हुने कुरा हो, बढ्दै बढ्दै जाने सक्ला भयो। र अरू चाहिँ कन्सिपेसन, कब्जियतको कारणले, यदि तपाईँको त्यो इन्टर्नल मसल्समा समस्या छैन भने, यो चाहिँ स्पाजम भएर अथवा कुनै कारणले चाहिँ टाइट बढी छैन भने तपाईँको सानैदेखि समस्या होइन, तपाईँको वंशाणुगत पनि हुन्छ यो है, तपाईँको वंशाणुगत पनि होइन, परिवारमा कसैलाई पनि छैन, आफूलाई सानोमादेखि भएको थिएन, एकैपल्ट ठुलो भएपछि भयो भने तपाईँको मोस्ट लाइकली कारण कन्सिपेसन भनेको कब्जियत। यसको बारेमा मैले भिडियो पोस्ट गरिसकेको छु, लेखेर पनि राखेको छु मेरो पेजको फर्स्ट पोस्टमा, लिङ्क पनि छ, तपाईँले पढ्न मन छ भने भिडियो अघिल्लो हप्ता मैले पोस्ट गरेको थियो, त्यहाँ मैले कन्सिपेसनको बारेमा डिटेलमा भनेको छु, आज मैले भन्न चाहिनँ। ओके, स्ट्रेन गर्दाखेरि दिशा एकदमै साह्रो हुन्छ नि त, कन्सिपेसन कब्जियत भएको दिशा ठुलो पनि हुन्छ, साह्रो पनि हुन्छ, अनि एकदमै धकाल्ने हुन्छ, च्यातिने हुन्छ होइन, अनि यस्तो समस्या हुन्छ। ओके, र कसैलाई डायरिया, लामो समय डायरिया भए पनि हुन्छ भन्ने चाहिँ पेपरहरू, रिसर्च पेपरहरूमा छ, तर म त त्यति होला जस्तो लाग्दैन मलाई है। कसैलाई भयो होला, तर त्यति धेरै कारण होला जस्तो लाग्दैन। अर्को रोग हुन्छ, इन्फ्लामेटरी डिजिजहरू भन्छौँ, जुन आफ्नो शरीरको इम्युन सिस्टमले, रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यसले आफ्नै शरीरलाई अट्याक गर्ने आन्द्रामा समस्याहरू हुन्छ। क्रोन्स डिजिज भन्ने सुन्नु भएको छ होला, लगायत अरू आइबिडी भन्छौँ होइन, अरू समस्याहरू हुन्छ। त्यो भयो भने पनि अब यो मसल लेयरहरू एकदमै, अथवा यो भित्री यो म्युकोसा लेयरहरूलाई खालि सुन्निने प्रक्रिया, इन्फ्लामेटरी प्रोसेस भन्छौँ, फङफङ त सुनिने भने होइन, यो भित्र खालि नै स्ट्रक्चरहरू बिग्रिरहने के है। भर्खर बनाएको बाटो चाहिँ सुक्नु नभ्याउँदै कोही आएर टेक्दिए जस्तो, खालि बिग्रिए भत्किए जस्तो बनाइरहनु पर्ने जस्तो बनाइदिन्छ क्या, किनकि त्यो आफ्नो शरीरले त्यो अट्याक गरिरहेको, त्यो कोषहरूलाई अट्याक गरिरहने हुन्छ क्या निरन्तर, अनि शरीरले हिल पनि गर्न खोज्ने भएर त्यो क्रोन्स डिजिजको बारेमा म छुट्टै पोस्ट गर्छु, अहिले म त्यसलाई धेरै भन्न चाहिनँ है। जोस् आफ्नो शरीरको रोग प्रतिरोधक शक्तिले आफूलाई अट्याक गर्ने भएकोलाई पनि, क्रोन्स डिजिज भएकोलाई पनि हुने चान्स बढिरहन्छ। ओके, उनीहरूलाई त यो ठुलो कुरो समस्या होइन, उनीहरूलाई त अरू नै धेरै ठुलो समस्या हुन्छ, यिनीहरूलाई यो त चिन्ताको विषय नै हुँदैन, तिनीहरूलाई त धेरै अरू ठुलो समस्या हुनाले है। ओके, र यो बाहेक अरू कारण भनेको एचआइभी भएकोहरूलाई, सिफिलिस रोगहरू भएकोलाई, अरू दुनियाँ अरू किसिमका एसटिडी भएकोलाई, टिबी भएकोलाई, कसैलाई पनि हर्पिसहरू भएकोलाई पनि हुनसक्छ। त्यो धेरै रेयरलाई हुन्छ त्यो रोग, अनि त्यो रोगबाट भएर यो हुने पनि धेरै रेयर हुन्छ, त्यही भएर म त्यसमा भन्न चाहिनँ, धेरै कमलाई त्यो हुने हुनाले है। र त्यो रोगहरू भएर यस्तो भएकोलाई फिस्टुला पनि हुन्छ, म फिस्टुला पनि कुरा गर्छु अन्तिममा। ओके, अब म कुरा गर्न चाहेँ कसरी रोक्ने त नि यो है, हुन नदिन, अथवा जस्तै अघि मैले भने इन्टर्नल भित्रको मसलहरू टाइट हुने समस्या जन्मैदेखि हो भने त कहिले पनि अन्त हुने भएन, यो समस्या त सधैँ निरन्तर भइरहेको हुन्छ। त्यस्ता व्यक्तिले डायट खानेदेखि अन्य कुराहरूमा पनि ध्यान दिनुपर्छ, किनकि कन्सिपेसन, त्यस्तो व्यक्तिलाई कन्सिपेसन अथवा कब्जियत पनि थपियो भने झन् बढी समस्या हुने भयो। त्यही भएर
कन्स्टिपेसनको ट्रिटमेन्ट गर्नुपर्छ, यसबारे मैले पोस्ट गरिसकेको छु भनेको छु। हाई फाइबर डाइट खानुपर्छ। निरन्तर खाँदाखेरि हाई फाइबर डाइट भनेको गेडागुडीहरू, दालहरू, फलफुल प्रशस्त खाने, माछा मासु भन्दा पनि फलेको फुलेकोहरूमा जोड दिने, घरमा बनाएर खाने, सकेसम्म बाहिर ट्राभल गरेको बेलामा हुन्छ नि हामीले बिस्किटहरू, मोमोहरू यस्तो यस्तो खाएर नटार्ने। यदि बाहिर जाने हो भने फलफुलहरूमा बढी ध्यान दिने है, हरियो सागपातमा बढी ध्यान दिने। कसै भएन भने फाइबर सप्लिमेन्ट पनि किन्न पाइन्छ, मैले त्यो बारे पनि कन्स्टिपेसन भिडियो भनेको छु। दिनमा न्यूनतम एकपल्ट दिशा, राम्रो दिशा हुने खाले वातावरण बनाउनुपर्छ। 2-3 दिन रोकिन थाल्यो भने त्यो दिशा सुक्दै जान्छ, अनि सुक्दै जान्छ भन्नाले हल्का सार हुँदै जान्छ र त्यसले भित्र कोतार्छ। कति नरम छ हाम्रो मुखकै भित्र एकपल्ट खोलेर हेर्नुहोस् त, यो म्युकोसा यस्तै हो भित्र पनि। भित्रपट्टि सफ्ट हुन्छ, स्मुथ हुन्छ। यो बाहिर पो रफ छ हाम्रो, भित्र याद गर्नुहोस् त म्युकोसा लेयर भन्छ, कति सफ्ट छ भित्रको। त्यो खोतलियो भने अनि च्यातियो भने गाह्रो भयो, ओके, ब्लड हुने, एनल फिसरहरू हुने भयो। र अरू कन्स्टिपेसन रोक्नलाई लेक्जेटिभ औषधिहरू पनि प्रयोग गर्दा हुन्छ। पानी प्रशस्त खानु पर्यो, एक्सर्साइज, दौडिनु पर्यो है। अब यो तपाईँलाई अब दुख्छ दिशा गर्दा, रगतास लाग्छ, अब मलाई पनि फिसर भएको हो कि एनल फिसर भएको हो कि भनेर पत्ता लगाउन मन लाग्यो भने सोच्नु भएको छ अहिले यो हेर्दै भन्दा छ भने तपाईँ डाक्टरकोमा जानुहोस्। तर भर्खरै ब्लिडिङ भएको, भर्खरै दुख्न सुरु भएको भने डाक्टरले भित्र गएर दुनियाँ गर्दैनन्, किनभने त्यो बेलामा च्यातिएको बेलामा जबरजस्ती खास औँला लगाएर अथवा केही स्कोप लगाएर हेर्नुपर्ने हुन्छ। जबरजस्ती हेर्दा झन् दुख्न सक्छ, तर नम्बिङ मेडिसिन औषधिहरू लगाएर हेर्न पनि मिल्छ। यसरी च्यातिएको बेलामा भित्र जबरजस्ती गर्दाखेरि झन् च्यातिने अथवा झन् दुख्ने हुन्छ। त्यही भएर म जताभावी पनि गरिँदैन। स्टार्टिङमा भएको हुनाले हुन्छ नि, डाइट चेन्ज गर, एक्सर्साइज गर, पानी खाऊ, लेक्सेटिभ हुन्छ, दिशा लगाउने औषध खाऊ भनेर भनिन्छ। त्यो बेलामा त्यस्तो गर्न दिइन्छ पनि नि है। त्यही भएर भित्र गएर सुरुमै हेर्न जरुरी छैन, पटक पटक भयो भने भित्रै गएर हेर्नुपर्ने हुन्छ है। एनास्कोप भनिन्छ, भित्र गएर हेर्नुपर्ने हुन्छ। तर यदि तपाईँको उमेर 50 पुग्न लागेको छ, 30-40 कटेको छ र तपाईँलाई यो समस्या यो भएको छ, अथवा गुद्वार सम्बन्धी अनुसमस्याहरू भएको छ, दिशा पटक पटक पनि हुने, डायरिया हुने अथवा कोडी कन्स्टिपेसन, दुनियाँ जेसुकै होस्, यो गुद्वार सम्बन्धी समस्याहरू भइरहेको छ भने र तपाईँको उमेर 50 नआएको छैन भने तपाईँले भित्र स्कोप गरेर हेर्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ है। खास गरी भित्र नदुखेको बेलामा गर्दा नै हुन्छ। त्यही भर्खर दुखेको बेलामा नगरे पनि केही समयपछि सिग्मेडोस्कोपी भन्छौँ, म पिक्चर देखाउँछु। सिग्मेडोस्कोपी सायद मैले राखेको छु जस्तो लाग्छ, र होइन चाहिँ मैले राखेर हिँड्छु। सिग्मेडोस्कोपी भनेको स्कोप लगाएर, कलोनोस्कोपी भन्नु सुन्नुभएको छ, त्यस्तै एउटै हो। थोरै आन्द्राको, ठुलो आन्द्राको गुद्वारबाट माथि गएर हल्का आधा ठुलो आन्द्राको केही भागसम्म गएर नजिकको भाग हेर्ने है। र यदि तपाईँको उमेर 50 नआएको छ भने महिला पुरुष जो भए पनि कलोनोस्कोपी गर्नुपर्छ। प्रत्येक 10 वर्ष, 50 वर्ष पुग्ने बित्तिकै पनि त्यो भनेको भित्र गएर पुरै हेर्नुपर्छ है। भित्र धेरै समस्याहरू हुनसक्छन्, किनकि त्यत्रो उमेर बढ्दै जाँदाखेरि भित्र धेरै समस्याहरू भइसकेको हुन्छन्। क्यान्सरै हुने भए पनि सुरुवाती अवस्थामा पहिले पत्ता लगाएर दुनियाँ उपचार गर्न मिल्छ। पछि रोग लागिसकेपछि लाखौँ खर्च गर्नुभन्दा अहिले केही हजार मात्रै खर्च गरेर पहिले हेरेर राम्रो 10 वर्षमा गर्ने कुरा हो त्यो कलोनोस्कोपी भन्ने कुरा है। त्यहाँभन्दा बढी मैले भन्न चाहेन। अब उपचारको विधिमा कुरा गर्छु, ध्यान दिनु होला है। उपचारमा सुरुमा अघि मैले भने चाहिँ डायट, एक्सर्साइज, लेक्जेटिभ, त्यो म फेरि दोहोऱ्याउन चाहेन। कन्स्टिपेसनको बारेमा पनि त्यो भनेको छु। अर्को चाहिँ के अरे सिज बाथ भनिन्छ। तपाईँले खास प्रेग्नेन्ट वुमनले पनि प्रयोग गर्छन्, तपाईँले बुझ्नुहुन्छ मैले देखाउने बित्तिकै। वास्तवमा अहिले सामान्य यो त किन्न पाइन्छ यस्तो है, सिज बाथ भन्छ, बकाइदा यस्तो भाँडा नेपालमा पाइन्छ यो है। यहाँबाट फ्लुइड राखेर यहाँ राखेर के अरे कमोडमा बस्ने कि भएन भने, कसै भएन भने, गाउँघरमा हुनुहुन्छ भएन भने यस्तै बाटोमा प्रयोग गर्ने हुन्छ। कसै भएन भने त्यसले के गर्छ भन्दा, म यहाँ पिक्चर देखाउँछु, इलिस्ट्रेट गर्छु। यसरी बटम मुनि भयो भने र तातो वार्म वाटर है, मन तातो पानी, सहन सक्ने पानी राख्नु भयो 15-20 मिनट प्रत्येक पटक रेस्ट दिशा गएपछि है। यसरी राख्नु भयो भने
त्यो एरियालाई सफ्ट पनि बनाइन्छ, अलिक सुदिङ पनि हुन्छ, अलिक दुखाइ पनि हल्का कम गरिदिन्छ। र अलि यो स्पिङ्चर अहिले मैले देखाएको थिएँ नि, जुन भित्रको मसल अनावश्यक बढी कन्स्ट्रिक्ट भइदिने, त्यो पनि हल्का कम भइदिन्छ है, त्यो धेरै कन्स्ट्रिक्ट भइदिँदैन, रिल्याक्स गरिदिन्छ र त्यो घाउ भएको नि हिल गर्न सहयोग गर्छ है। अब भित्रपट्टि च्यातेको छ, याद गर्नुहोस् त, तपाईँको यहाँ बाहिर काटेको भए तपाईँ कति सफा गर्नुहुन्थ्यो, क्लिन बनाउनुहुन्थ्यो, तर भित्रपट्टि कसरी गरेर सफा गर्ने उपाय त छैन। त्यही भएर यसरी गऱ्यो भने तपाईँ एकपल्ट दिशा राम्रोसँग सफा गरे भने सोच्नु भएको छ, तैपनि यसरी बस्दिनु भयो भने सब क्लिन हुने सम्भावना बढिरह्यो नि है। तपाईँ दिशामा त कीटाणुहरू त्यसै पनि हुन्छ, दुनियाँ किसिमको हुन्छ है, त्यो त्यहाँ बसेर झन् इन्फेक्सनहरू हुने दुनियाँ हुने सम्भावना रहन्छ। यो गर्ने हो। यति मात्र गर्दा पनि, यति गरिदियो भने शरीरले आफै हिल गर्न प्रयास गर्छ, आफै समाधान गर्न प्रयास गर्छ। हाम्रो शरीरमा क्षमता छ, तर मौका दिनुपर्छ, समय दिनुपर्छ। तर अब कसैलाई होइन म त काममा जानुपर्छ, मलाई रेस्ट गरेर बस्नु फुर्सद छैन, मलाई यसो गर्न फुर्सद छैन, अथवा मेरो झन् दुख्यो दुनियाँ भयो भने अब औषधि त लगाउनु पर्यो है। औषधिको रूपमा मैले औषधि चित्र राखेको छु जस्तो लाग्छ। सुरुमा त नम्बिङ खाले, धेरै च्यातिएको छैन भने, थोरै च्यातिएको छ, दुखेको छ मात्रै भने मैले यहाँ देखाएको औषधिको नाम चाहिँ इग्नोर गर्नुहोस् है, जुन चाहिँ यो कम्पनीको नाम हो। तपाईँ देख्नु भएको छैन भने कमेन्ट गर्नले कृपया राइटतिर स्वाइप गर्नु होला, ओके, देखिन्छ पुरै। यो रेक्टिकेयर, यो नाम छोडिदिनुहोस्, यो जुन कम्पनीले यो औषधि प्याकेज गर्यो त्यसले आफ्नै नाम दिएको हो है, त्यो रियल औषधिको नाम होइन। रियल औषधिको नाम कहाँ हुन्छ भन्दा मैले पनि हेर्नुपर्छ, यहाँ माथि रहेछ, मसिनो अक्षरले, कस्तो छ बाटो छ हेर्नु त, यो लाइडोकेन 5% छ, त्यो चाहिँ औषधिको नाम हो। संसारभरि एउटै हुन्छ, त माथिको ठुलो अक्षर रेक्टिकेयर छ, त्यो औषधिको नाम होइन, त्यो त उसले प्याकेजिङ कम्पनीले दिएको नाम मात्र हो है। यो माथिलाई पत्रिका भन्यो भने यो तलकोलाई गोर्खापत्र भन्यो, अथवा तलकोलाई कान्तिपुर भन्यो कि है, सरी म जस्ट अपोजिट भने। यो माथिको चाहिँ पत्रिकाले जुन आफ्नो नाम दिन्छ नि, कान्तिपुरहरू जस्तै इङ्ग्लिस नाम दिन्छ नि, त्यो भने मुनिको चाहिँ पत्रिका मात्रै भने जस्तो भयो कि, बुझाउन सकेँ मैले। केमिकल नेम हो, जुन संसारभरि एउटै नाम हुन्छ तलको है, लाइडोकेन भने 5% रहेछ यो माथिको चाहिँ उसले यो जसले प्याकेजिङ गर्यो त्यसले नाम दिएको कुरो भयो। राइट, यो हेमोराइड्स हुनले पनि यही लगाउँछन्, हेमोराइड्स हुनले त अरू पनि लगाउँछन् होइन, प्रिपरेसन एज भनिन्छ। यो नम्बिङ गरिदिन्छ, यसले केही पनि गर्दैन, यसले समाधान। यो औषधि लगाएर मलाई सन्चो भयो, तिमीले पनि यो लगाऊ त भनेर कसैले भन्यो भने यो औषधिले सन्चो बनाएको होइन कि, भ्रम हुन्छ। यो औषधिले नदुख्ने मात्रै बनाएको, र नदुख्ने केही समय नदुख्ने बनाइदियो भने त शरीरले आफै समाधान गर्यो। समाधान कसले गरेको? शरीरले आफै गरेको, औषधिले गरेको होइन। ओके, अब युएसतिर जाइलोकेन भनिन्छ, अन्त नेपालतिर नै होला, औषधि नदुख्ने मात्रै बनाएको। अब यसले पनि भएन भने अर्को देखाउँछु मैले, नाइट्रोग्लिसरिन भन्ने हुन्छ, यसरी भित्रबाट ट्युबमा लगाउने है, रेक्टलले। तपाईँले यदि प्रयोग गर्नुभएको छ भने तपाईँले ट्युबमा हेर्नुहोस्, पक्कै औषधि छ, प्रायः यही दिने गरिन्छ अर्को चरणमा नाइट्रोग्लिसरिन। यो पर्सेन्टेज फरक हुनसक्छ है, यो व्यक्तिको नाम हो, यो औषधिमा व्यक्तिको नाम भएर आउँछ युएसमा होइन, यो नाम चाहिँ इग्नोर गर्नुहोस् है, रियल पेसेन्टको नाम होइन यो है। यो कसैले कमेन्ट गर्नु होला, बिरामीको नाम देखायो भनेर, बिरामीको नाम यो बनाइएको नाम हो, रियल नाम होइन है। जेन डो भन्ने बिरामीको नाम लेखाएको छ यो औषधि है, नाइट्रोग्लिसरिन। पहिले यो औषधिले कसरी काम गर्छ भनेर सोध्नु होला होइन। यो औषधिले स्पिन्चर अहिले मैले देखाएँ, त्यो इन्टरनल र एक्सटर्नल पनि दुवैलाई रिल्याक्स गरिदिन्छ। अनावश्यक स्क्विज भएर जुन चाहिँ दुखाउने भएको छ, च्यात्तिन बनाएको थियो, त्यसलाई हल्का रिल्याक्स गरिदिन्छ। दिन लगाउनु जरुरी पनि छैन, यो यस्तै दुखेको बेलामा लगाए पनि हुन्छ है, अथवा दुख्न सुरु भएर लगाए पनि हुन्छ, त्यसले रिल्याक्स गरिदिन्छ। र औषधिले रगत सप्लाई पनि, यो ब्लड भेसल डाइरेक्ट गरिदिन्छ कि, रक्तनली, यो हाम्रो रक्तनलीहरू देख्नु भएको छ यहाँ पनि हुन्छ, जता पनि हुन्छ रक्तनली, गुदभरि हेरेर हुन्छ रक्तनली, त्यसलाई हल्का ठुलो खोलिदिन्छ। ठुलो खोल्दैछ के भयो, ठुलो पाइपलाइन भएपछि कुरो बुझ्नु न, रगत पनि धेरै आउने भयो, रगत धेरै आएपछि के भयो, खाने तत्त्व पनि धेरै आयो, अनि त्यहाँ हिल गर्न सकियो। शरीरले त त्यो मर्मत गर्ने, जहाँ कतै हाम्रो नालीतिर कतै खाल्टाखुल्टी, बाटोमा कतै खाल्टाखुल्टी छ भने सप्लाई छिटो आयो भने रिपेयर हुन सजिलो भयो नि। बनाउने मान्छे त्यहीँ छ, तर सामान नभयो भने गाह्रो हुन्छ नि, त्यही भएर यसले न्युट्रिसन ल्याइदिने काम भयो, त्यो औषधिले काम गर्छ डाइरेक्ट गरेर है। एउटा रिल्याक्स गर्छ, याद गर्नुहोस्,
अर्को खाने तत्त्वहरू ल्याइदिन्छ है, भन्नाले बनाउने तत्त्व ल्याइदिन्छ भन्न खोजेको। हिल गर्ने काम गर्छ, तर हिल गर्ने काम चाहिँ शरीर आफैले हो, फेरि यो औषधिले सहयोग मात्रै गरेको। ओके, तर यो गर्दै जाँदा यो औषधिले धेरैलाई एकदमै टाउको दुखाउँछ, हेडेक दिन्छ। किन हेडेक दिन्छ नि, त्यो ब्लड भेसल डाइलेट हुन्छ नि, अब त्यो एरियामा डाइलेक्ट हुन्छ, त्यो एरिया औषधि त त्यहीँ मात्रै बस्दैन, औषधि त पुरै शरीरभरि एब्जर्ब हुन्छ है। खास गरी धेरै प्रयोग गरेको छ भने वा दिनदिनै प्रयोग गर्न परेको छ, दिनमा मल्टिपल टाइम्स धेरै पटक प्रयोग गर्नु परेको छ भने त अझै बढी चान्स हुने भयो। अनि त्यो ब्लड भेसल डाइलेट हुने भयो। गुदद्वारमा डाइलेट भनेको फुकेको भन्न खोजेको है, अङ्ग्रेजी शब्द प्रयोग गरिरहेको छु मैले। फुक्यो भने गुदद्वारमा फुक्यो भने त काम लाग्यो, किनकि त्यो रक्त सञ्चार धेरै भयो। तर त्यही शरीरमा अन्त नै पुग्छ, अनि टाउकोमाको यहाँको नसाहरू पनि अलिकति डाइलेट भयो भने यहाँ हेडेक हुने भयो है। अन्य कारण पनि होला हेडेक हुने, त्यो एउटा कारण पनि हो। यो बाहेक अर्को औषधि हुन्छ, यदि त्यो औषधि अहिलेको नाइट्रोग्लिसरिन प्रयोग गरेर तपाईँलाई टाउको दुख्ने सम्भावना, एकदमै टाउको दुख्यो भने है, प्रायः त्यही भएको कारणले अर्को औषधि प्रयोग हुन्छ। अरू अन्य कारणले पनि होला, अथवा त्यो नाइट्रोग्लिसरिन प्रयोग गर्न नहुने स्थिति पनि हुन्छ कसैलाई। यदि त्यो हो भने क्याल्सियम च्यानल ब्लकर भन्छ औषधि, हेर्नुहोस् अगेन नाम त्यही दिएको छ, यो बिरामीको नाम हो, जेन्डो भन्ने बनाइएको नाम हो है यो। अनि यो औषधि हो नेफिडेपिन है, यस्तो हुन्छ। डेल्टाइजम पनि हुन्छ, मसँग आएको छ कि छैन याद भएन मलाई, देखाउने प्रयास गर्छु कसै कसैले डेल्टाइजम भन्ने प्रयोग गरिन्छ औषधि। डक्टरले प्रिस्क्राइब गर्नुपर्छ यो औषधिहरू, फेरि आफै गएर किन्नु हुँदैन, मैले देखाएँ भन्दैमा धेरै सोध्नुहुन्छ, त्यही भएर मैले देखाएँ। तपाईँ जहिले पनि, किनभने यो सबै ब्लड प्रेसरको औषधि हो कि, ब्लड प्रेसरको औषधि। जस्तै ब्लड भेसल डाइलेट गरेर मैले ब्लड प्रेसरको बारेमा छुट्टै पोस्ट गरेको हुनाले मैले धेरै भन्न चाहेन। खुलाएर प्रेसर लो गरिएको थियो, अन्य तरिकाले काम गर्छ, त्यसरी पनि त्यहाँ ब्लड भेसल डाइलेट हुने हो है। ब्लड प्रेसरको औषधि हो सबै, तर यो औषधि झ्याप्पै ब्लड प्रेसर लो चाहिँ गराउँदैन। ओके, यो बाहेक अरू भनेको इन्जेक्सन लगाएर, बोटक्स इन्जेक्सन तपाईँ थाहा पाउनु भएको छ, यसरी चाउरी परेको छ भने, कतै गाला चाउरी परेको छ निधारमा, यहाँ कस्तो यस्तो रिङ्कल छ भने इन्जेक्सन लगाएर प्यारालाइज गर्ने, लट्ठाउने भन्दा पनि यो काम गर्न नदिने। काम गर्न नदिएपछि त यो खुम्चिँदैन नि है, त्यो रिङ्कल्सहरूलाई मार्नको लागि त्यही शब्द प्रयोग गरेँ मैले है। त्यो इन्जेक्सन लगाउन सकिन्छ, नेपालमा कति गरिन्छ मलाई थाहा भएन, तर त्यो पनि धेरै लामो समय काम गर्दैन, 6 महिना 9 महिनामा फेरि लगाइरहनु पर्ने हुन्छ। सबैभन्दा राम्रो त अपरेसन गरेर, सर्जरी गरेर, अघि मैले विभिन्न किसिमको नाम हुन्छ, मैले सर्जरीको बारेमा डिटेल जान चाहिनँ, त्यो व्यक्ति अनुसार फरक हुनाले मैले धेरै भनिरहनु भएन यहाँ। यसरी भित्र गएर यो जुन चाहिँ अनावश्यक बढी कन्ट्राक्ट खुम्चिने समस्या भएको हुन्छ नि, त्यसलाई गएर हल्का यसलाई काटेर यसलाई मत्थर पार्ने काम गर्न सकिन्छ है। यसरी खुम्चिने, यसरी कन्स्ट्रिक्ट हुनलाई त्यो सर्जरी गर्ने। अब व्यक्तिको हेरेर, केस हेरेर हुन्छ सर्जरी, त्यो सर्जनले तपाईँलाई बुझाउने कुरा भयो कहाँ कस्तो समस्या छ र कसरी अपरेसन गर्ने हो र। तर एउटा कुरा म भनिदिन्छु, यदि यो अपरेसन गर्दाखेरि तपाईँले याद गर्नुभएको छ, सुरुमा मैले भन्थेँ नि, यो इन्टर्नल स्पिङ्क्चर छ, यसले हाम्रो कन्ट्रोलमा हुँदैन, यसले यसरी कन्स्ट्रिक्ट गर्छ, जसले गर्दा दिशाहरू बाहिर आउँदैन, तरल पदार्थहरू बाहिर आउँदैन, ग्यासहरू बाहिर आउँदैन, नत्र भने जतिखेर पनि दिशा आइरहेको हुन्थ्यो। अब तपाईँले यो अपरेसन गरिदिएपछि, यो फालिदिएपछि अथवा कति निकालिन्छ, कहाँ गरिन्छ, त्यो अनुसार नै भर पर्छ है। सम्भावना के रहन्छ भन्दा कसैलाई अब दिशा गइरहने हुन्छ सम्भावना रहन्छ, अथवा समयमा जुन हामीले रोक्न सक्थ्यौँ नि, रोक्न सक्ने क्षमता कम हुनसक्छ, किनकि सर्जरी यता अन्न पनि भागवानी गर्नुपर्ने हुन्छ, अन्त पनि काटिन सक्छ, रिस्क त्यो हुन्छ, तपाईँको डक्टरले त्यो बुझाउँछन् अपरेसनै गर्न पर्यो भने। ओके, तर सबैलाई हुँदैन, तर्साउन पनि चाहिनँ मैले। ओके, अब म कुरा गर्छु एनल फिस्टुला। तपाईँले एनल फिसर भनेको बुझ्नुभयो, त्यही स्ट्रक्चर हो सबै। अगेन यो फेरि कमेन्ट कार्डले देख्नु भने कृपया राइट स्वाइप गर्नु होला। यो मसलको लेयरहरू छ, ब्यान्डहरू छ धेरै नै, मैले यो एकदमै डिटेल त देखाएको छैन। यसको यो बिचबिचै भागमा अथवा यतातिर स्पेसहरू हुन्छ, जुन अलिक फरक किसिमका कोषहरू हुन्छ, त्यहाँ इन्फेक्सन भयो भने विभिन्न किसिमले पिपहरू जन्मेर, पसहरू जमेर बसेको हुन्छ। जस्तै हाम्रो घाउ भयो भने, हातमा नि घाउ भयो भने डल्लो केही भएर मुनि स्किन मुनि बसेका हुन्छ, छाला मुनि बसेका हुन्छ नि, हामीले त बाहिर भएकोले के गर्यौँ,
कि फुटेर बाहिर निस्किन्छ, नभए हामी कोपेर सियोले कोपिनी हो कि केले कोपिनी कोपेर निकालेर बाहिर फाल्छौँ नि, यो त बाहिर भयो निस्कियो। तर यदि त्यही समस्या त्यस्तै खाले इन्फेक्सन त्यस्तै खाले कुनै समस्या यो बिचतिर भइदिएको भए त्यो पिपहरू त बाहिर निस्किनु पर्छ है, बाहिर पनि निस्किँदैन। यदि कीटाणु कारणले हो भने त यो झन् कीटाणु मजाले हुर्किँदै ठुलो हुँदै हुनु पायो, अथवा अन्य अन्य अरू रोगको कारणले हुन्छ त्यो पिपहरू बाहिर निस्किन पाउँदैन अनि त्यही भित्र अड्किया हुन्छ। एकपल्ट त निस्किनु पर्यो, अझै समस्या बढ्दै जान्छ कसैको। र पुवाल बनाउँदै खोतलिँदै मुसाले त्यो खोतल्दै जुन जमिन मुनि मुसाले खोतल्दै अर्कोतिर निस्किन्छ नि, त्यसै बुझ्नुहोस्। त्यस्तै भएर मैले धेरै चाहियो यो धेरै यहाँबाट पुवाल परेर, यदि यहाँ छ भने पुवाल परेर यता निस्किन सक्छ, अथवा पुवाल परेर यता आउन सक्छ। यहाँ यदि यहाँ इन्फेक्सन भएको, यहाँ इन्फेक्सन पुवाल परेर यता आउन सक्छ। यो धेरै किसिमले फिस्टुला हुने भयो। यो मैले फिस्टुला भन्दैछु है, एनल फिस्टुलाको बारेमा। फिस्टुला इन एनो पनि भनिन्छ होइन यो मेडिकल टर्ममा, अथवा पेरिएनल फिस्टुला भनिन्छ। कसैको यो फरक दुनियाँ किसिमले चाहिँ यो पुवाल पर्ने भयो क्या, यो ट्रेन यो के अरे यो मुसाले खोताले जस्तो भित्र यस्तो हुने भयो। सबैको एक किसिमले हुँदैन, त्यही भएर सर्जरी पनि वा यसलाई समस्या समाधान गर्ने तरिका पनि फरक किसिमको हुनेछ। ओके, किनकि यो एरियाको गुद्वार एरिया मसल भनेको एकदमै टाइट हुने, खोल्ने, एकदमै मोबाइल एकदमै मोसनमा आउने, मोसनमा भन्दा नि स्ट्रेच हुने, दुनियाँभरि कुरा हुने। यो त यहाँ त धेरै कुरा भइरहेको हुन्छ कि है। यदि तपाईँको इन्फेक्सन यहाँको केही भइरहेको छ, अथवा अरू कुनै कारण मेडिकल कुनै एउटा कारणले अहिले मैले भने क्रोन्स डिजिजहरू, दुनियाँ इन्फ्लामेटरी कुराहरू केही भएको छ, यो समस्या भएको छ भने त अनि कुम्चिनी गयो भने त यो त बिचमा मोसनको कारणले पनि अझै च्यात्तिने तन्किने होइन इन्फेक्सन हुने भयो भने ठुल्ठुलो हुँदिनु भयो र यो पुवाल हुँदै जान्छ, फिस्टुला हुन्छ। पछि बाहिर यो गुद्वारको नजिक नभए यता बाहिरपट्टि हेर्नु त यहाँ पनि देख्यो नि, यो त गुद्वार हो, यो त यहाँ होल नभएर यतापट्टि आएर पनि पुवाल पर्ने भयो कि, अलिक पर पनि पुवाल देखिन सक्छ कि, 2 इन्च यसै 2 औँला पर पनि पुवाल हुनसक्छ मसिनो कसैको। राइट, त्यो हो फिस्टुला भनेको। तपाईँ एनल फिस्टुला भनेको सुन्नुभएको छ नि, त्यो हो। र यसको उपचार गर्ने विधि विभिन्न हुन्छ है, विभिन्न हुन्छ। त्यही भएर सबैको एक किसिमले नहुने हुनाले कसैको हल्का हल्का काटेर हल्का एक्सपोज गरेर थोरै ड्रेन गर्दा पनि हुन्छ, कसैको यो पुरै काटेर एक्सपोज गर्नुपर्ने हुन्छ। दुनियाँ यसको तरिकाहरू हुन्छ। त्यही भएर मैले त्यो धेरै डिटेलमा जान चाहेन, व्यक्ति अनुसार फरक हुन्छ। अपरेसन गर्ने हो, प्रायः अपरेसनले सन्चो हुन्छ यदि सामान्य औषधिहरू खाएर भएन भने। द्याट्स अल। आज मैले त्यति मात्रै कुरा गर्न चाहेँ, एनल फिस्टर र फिस्टुलाको बारेमा कुरा गरेँ। कृपया यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने र यदि ज्ञानवर्धक छ जस्तो लाग्यो भने भिडियो सेयर गर्नु होला, मैले थोप्लो दिनु होला है। आई अलवेज एप्रिसिएट थोप्लो। र तपाईँलाई काम नलाग्यो भने अरूलाई काम लाग्न सक्छ। र अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। बाई बाई, सी यू, थ्याङ्क यू फर वाचिङ।